राष्ट्रपति पदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको हामथाप बालुवाटारमा बसेर के सोच्दैछन् त प्रधानमन्त्री प्रचण्ड। यसबारे सम्पूर्ण जानकारी। प्रचण्ड र केपी शर्मा ओलीलाई भेटेर रेशमलाल चौधरी चाँडै छुट्ने नागरिक उन्मुक्ति पार्टीको आशा। 3 महिनाको डेडलाइनमा विश्वासको मत दिन सक्ने, मेरो नेतृत्वमा भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै स्वास्थ्य मन्त्री गिरीको अभिव्यक्ति। राष्ट्रपतिको निर्वाचन फागुन 25मा गर्ने भित्री तयारी। उपसभामुख इन्दिरा राणा मगरले लिन पद तथा गोपनीयताको शपथ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सांसद सचिवालयले दियो प्रमुख प्रतिपक्षी दलको मान्यता। निर्मला कुर्मीको न्यायका लागि काठमाडौँमा प्रदर्शन, अधिकार कर्मी र प्रहरीबीच झडप, कयौं भए पक्राउ। हरिबोल गजुरेल प्रधानमन्त्री प्रचण्डको राजनीतिक सल्लाहकारमा भए नियुक्त। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै जनकपुर धाममा भीषण प्रदर्शन, चक्काजाम र आगजनी। नेकपा माओवादी केन्द्र र नेकपा यसबीच औपचारिक संवाद सुरु, पार्टी एकतासम्म छलफल। राष्ट्रपति निर्वाचन अप्ठ्यारो र दोधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। मन्त्रालय घटाएर खर्च कटौती गर्ने प्रधानमन्त्रीको प्रस्ताव। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच भयो सहमत। समयमै राष्ट्रपतिको निर्वाचन हुनुपर्ने नेपाली काङ्ग्रेसको माग। काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने, अन्य दलहरूसँग पनि छलफल गर्ने काङ्ग्रेसको घोषणा। गृहमन्त्री रवि लामिछानेलाई तत्काल बर्खास्त गर्न सुन्दरमणि दीक्षितको डरलाग्दो माग। विदेशी नागरिकता लिँदा नेपालको त्यागेकै हुनुपर्छ, रवि लामिछानेले संविधानमाथि धावा बोल्दैछन् भन्दै नेकपा एमालेका नेता भीम रावलको गम्भीर आरोप। 3 दिनकी छोरीलाई जङ्गलमा फाल्ने बुबा परे पक्राउ। आखिर के हो त यसबारे सम्पूर्ण जानकारी। वायु सेवा निगमको स्थिति बुझ्दा म दोस्रो पटक रोएको पर्यटन मन्त्री सुरन किराँतीको अभिव्यक्ति। राष्ट्रपतिको 5 वर्ष कार्यकाल पुरा भएकै दिन नयाँ राष्ट्रपति बहाली हुनुपर्ने काङ्ग्रेसको माग। वर्तमान सरकार आएपछि बजारमा सकारात्मक हिसाबमा काम भएको छ, वरिष्ठ उपाध्यक्ष ढकाल। म नराम्रो गर्दैन, नराम्रो गर्यो भन्ने कुरा तपाईहरूले सुन्न पनि पर्दैन, ऊर्जा मन्त्री राजेन्द्र लिङदेलको अभिव्यक्ति। राष्ट्र बैङ्कमाथि हस्तक्षेप गर्दैनौँ, बैङ्कको ब्याज दर घट्दै गएको छ, अर्थमन्त्री विष्णु पौडेलको अभिव्यक्ति। हङकङमा जोखिमपूर्ण अवतर गरेपछि 3 नेपाली पाइलटलाई कारबाहीको सिफारिस। र म्याच फिक्सिङको आरोपमा क्रिकेट द्वय अदिल र अन्सरी र महबुब आलम परे पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सङ्घीय सांसद सचिवालयले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दिएको छ। सांसद सचिवालयले सोमबार पत्र पठाएर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको सुविधाबारे जानकारी गराएको हो। सङ्घीय सांसद सचिवालयका उपसचिव रामहरि थापाले नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालयका नाममा पत्र पठाउँदै देउवालाई प्रमुख विपक्षी दलको नेताको हैसियत दिइने सुविधाबारे जानकारी गराएको छ। पत्रमा भनिएको छ, प्रतिनिधि सभामा विपक्षी दलको नेता माननीय श्री शेरबहादुर देउवाज्यूले प्रमुख विपक्षी दलको नेताको हैसियतले प्राप्त गर्ने सुविधा माग भई आएको सन्दर्भमा सो सुविधा सङ्घीय सांसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को सम्बन्धित दफाहरू र अनुसूची 1 तथा अनुसूची 2 बमोजिम हुने बेहोरा निर्देशानुसार अनुरोध गर्दछौँ, यस्तो बताइएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्दा नेपाली काङ्ग्रेसले उनलाई विश्वासको मत दिएको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दललाई प्रमुख प्रतिपक्षीको मान्यता दिने कि नदिने भन्ने बारे राजनीतिक वृत्तमा विभिन्न मत बाँझिएका छन्। नेमकिपाका सांसद पेरेन सुलवालले प्रधानमन्त्रीले विश्वासको मत दिएको दललाई प्रमुख प्रतिपक्षीको मान्यता दिन नमिल्ने जिकिर गर्दै आफूलाई प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दिनुपर्ने बताउँदै आग्रह गर्दै आएका छन्। उनले सो दाबीका साथ सङ्घीय संसद सचिवालयमा पत्र समेत पठाएको
जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले हामथाप गरेर बसिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनेको 1 महिना पुग्नै लाग्दा प्रतिनिधि सभाका सभामुख र उपसभामुख पनि चयन भइसकेका छन्। प्रधानमन्त्री, सभामुख र उपसभामुख सत्तारूढ दल गठबन्धनमा सहमतिमा चयन भएका हुन्। 10 पुसमा माओवादी एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत सहित राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका छन्। एमालेका स्थायी कमिटी सदस्य देवराज घिमिरे सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीकै इन्द्र राणा मगर उपसभामुख भएसँगै इन्द्र राणा मगरले आज पद तथा गोपनीयताको शपथ लिएका छिन्। प्रधानमन्त्री बाहेक प्रतिपक्षी दलहरूले सभामुख र उपसभामुखमा उम्मेदवारी दिए पनि निर्वाचित हुन भने सकेका छैनन्। अब सत्तारूढ दल गठबन्धनमा नै पेचिलो बन्दै गएको पद हो। राष्ट्रपति सत्ता गठबन्धनमा पनि राष्ट्रपतिलाई लिएर फरक धारणा आउन लागेका छन्। बिहिबार प्रतिनिधि सभाबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डको आशय थियो आफूलाई विश्वासको मत दिने सबै दलहरूसहितको सहमतिमा राष्ट्रपति चयन गर्ने, तर उता नेकपा एमाले भने झस्किएको छ। जबकि सत्तारूढ दल गठबन्धनको प्रमुख घटक दल नेकपा एमाले भने राष्ट्रपति आफ्नो भागमा परेको सार्वजनिक रूपमा भन्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले प्रधानमन्त्री प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रले आफूहरूलाई सपोर्ट गर्ने भनेको छ भने नेपाली काङ्ग्रेसले पनि त्यस्तै आशय व्यक्त गरेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रपति पद खानको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच हामथाप भएको स्थिति सृजना भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमाले, माओवादी वा काङ्ग्रेसबाट नेपालको अब राष्ट्रपति चयन हुनुपर्छ या बाहिरीबाट हुनुपर्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी बीच औपचारिक संवाद सुरु भएको छ। आइतबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भए लगत्तै दिउँसो दुई पार्टीका वार्ता समितिका सदस्यहरूले औपचारिक संवाद सुरु गरेका छन्। सांसदको संवादको क्रममा पार्टी एकता, वर्तमान र भविष्यको राजनीतिक यात्रा, दुई पार्टीका दस्तावेज आदान प्रदान गरिएको नेकपा यसका महासचिव उपमहासचिव प्रकाश ज्वालाले बताएका छन्। निरन्तर संवाद सुरु भएकाले पार्टी एकताको बिन्दुसम्म यात्रा तय गर्ने गरी अगाडि बढाएका छौँ। अब हेरौँ कति सम्भव हुन्छ, उपमहासचिव ज्वालाले भनेका छन्। संवादमा माओवादी केन्द्रका तर्फबाट संयोजक कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल र शक्ति बस्नेत तथा नेकपा एकीकृत समाजवादी पार्टीबाट संयोजक बेदुराम भुषाल, प्रकाश ज्वाला र विजय पौडेलको सहभागिता रहेको हो। नेकपा यसले यसअघि जसपासँग पनि पार्टीको आधिकारिक दस्तावेजहरू अध्ययन गर्न दुई नेतालाई जिम्मेवारी दिएको थियो। जसपाका तर्फबाट गोविन्द चौधरी, नेकपा यसका तर्फबाट विजय गौतमले त्यसको जिम्मेवारी लिएका छन्। तर आज नेकपा माओवादी केन्द्र र यसका वार्ता समिति बैठक नै बसेर दस्तावेजहरू आदान प्रदान गरिएको हो। नेकपा यसले नेकपा माओवादी केन्द्रसँग चुनाव अघि नै पार्टी एकता गर्ने निर्णय गरेको थियो। सोही प्रक्रिया अन्तर्गत यसले माओवादीसँग पार्टी एकीकरणका लागि प्रस्ताव गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका मन्त्रालयको सङ्ख्या घट्ने प्रस्ताव गरेको बताएका छन्। आज सोमबार बिहान सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले अधिक मन्त्रालयको सङ्ख्याले देशको वित्तीय भार बढ्ने भएकाले यस्तो प्रस्ताव गरेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रदेशका मन्त्रालयको सङ्ख्या घटाउन र खर्चभार कटौती गर्न आफूहरूले प्रस्ताव गरिसकेको र सोही अनुसार केही प्रदेशहरूमा मन्त्रालयको सङ्ख्या घटाइएको समेत बताइएको छ। बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्रीले भने प्रदेशहरू आफैमा स्वायत्त तह हुन्, उनीहरूले कसरी काम गर्ने भन्ने कुरा संविधानमा नै प्रष्ट छ। त्यसमा केन्द्रले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, हामीले गर्दैनौँ पनि। तर प्रदेशका संरचनाबद्ध हुँदा प्रशासनिक खर्च बढेको, वित्तीय सुशासन कायम हुन नसकेको जनगुनासोबारे हामी सचेत छौँ। तर यसलाई पारदर्शिता र मितव्ययिता बनाउन जरुरी भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। आफूहरूले सत्ता साझेदार दलको बैठक प्रदेशलाई चुस्त बनाउने र वित्तीय सुशासन कायम गर्ने
गर्ने प्रस्ताव गरेको उनले सुनाएका छन्। यस विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत सबै नेताहरू सहमत भएका हुन्। उनले भने, हामीले प्रदेशमा सांसद संख्याको 10% मात्र मन्त्री बनाउने निर्णय गरेका छौँ। सोही अनुसार केही प्रदेशहरूले मन्त्रालयको संख्या घटाइ पनि सकेका छन्। यसले वित्तीय सुशासन कायम गर्नेछ। प्रदेशप्रति जनमानसमा देखिएका गुनासोहरू सम्बोधन हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा पनि उम्मेदवारी दिने निर्णय गरेको छ। अन्य दलहरूसँग पनि छलफल गर्ने नेपाली काङ्ग्रेसले घोषणा गरेको हो। नेपाली काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ भने सोमबार बिहान बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा राष्ट्रपतिमा पार्टीको तर्फबाट उम्मेदवारी दिने निष्कर्ष निकालिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनका लागि अन्य दलहरूसँग पनि छलफल गर्ने निष्कर्ष निकालेको महतले बताएका छन्। राष्ट्रपति निर्वाचन समयमै हुनुपर्ने पनि काङ्ग्रेसको निचोड रहेको महत्त्वको भनाइरहेको छ। संविधान र ऐनमा कतै त्रुटि भए त्यसलाई समयमै सच्याएर राष्ट्रपति निर्वाचनमा जानुपर्ने काममा काङ्ग्रेसले जोड दिएको छ। मङ्सिर 4 गतेको निर्वाचनपछि सांसदको सबैभन्दा ठूलो दल बनेर पनि सत्ता बाहिर पुगेको काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा पनि उम्मेदवारी दिएको थियो। काङ्ग्रेसले उम्मेदवारी दिए पनि सभामुख र उपसभामुखमा सत्ता साझेदार दलका उम्मेदवार विजयी भएका छन्। सभामुखमा नेकपा एमालेका देवराज घिमिरे र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका इन्द्र राणा मगर निर्वाचित भएका छन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रबाट सहयोग प्राप्त हुने आशा व्यक्त गरेका छन्। काङ्ग्रेससँगको तत्कालीन सत्तारूढ दल गठबन्धन तोडेर प्रचण्ड एमालेको सहयोगमा प्रधानमन्त्री बनेका थिए। सरकार गठनका सन्दर्भमा छलफल हुँदा राष्ट्रपति र सभामुख पद आफूहरूले पाउने सहमति भएको नेकपा एमाले नेताहरूले दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता वायु सेवा निगमको स्थिति बुझ्दा म दोस्रो पटक रोएँ भन्दै पर्यटन मन्त्री सुधन किरातीले अभिव्यक्ति दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किरातीले आफ्ना जहाजहरूको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिएका हुन्। कुन जहाज कति बजे कहाँ ढिले भयो भन्ने सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगमका पदाधिकारीहरूलाई मन्त्री किरातीले कडा निर्देशन दिएका छन्। उनले निगमको समस्या समाधान हुने गरी बिजनेस प्लान तत्काल बनाएर आफू समक्ष पेश गर्न पनि निगम पदाधिकारीहरूलाई सचेत गराएका हुन्। गुच्छा जत्रो समाधान लिएर भूकुण्ड जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्न पनि निगमलाई मन्त्री किरातीले चेतावनी दिएका छन्।